मलाई मेरो व्यवसायको धेरै जसो कुरा मनपर्छ, जस्तो ग्राहकहरूसँग कुराकानी गर्नु, उहाँहरूको समस्या आकलन गरेर समाधान गर्नु, कारोबार अनि नाफा कसलाई मन पर्दैन र। तर मलाई बिजनेसका कतिपय कुराहरू दिक्क लागेर आउँछ, जस्तै हिसाब किताबमा गडबडी, नोट गन्दा गन्दाको हडबडी, ग्राहक सन्तुष्टिमा आनाकानी। त्यसैले त मैले फोन पे बिजनेस राखेको छु। फोन पे बिजनेस एप एउटा यस्तो एप हो जसले मेरो सबै कारोबारलाई एकै ठाउँमा ल्याइदिएको छ। अझ भन्नुपर्दा हातैमा ल्याइदिएको छ अनि मेरो बिजनेस सजिलो बनाइदिएको छ। कसरी? पहिले त युजर नेम र पासवर्ड राखेर एप खोल्ने। युजर नेम बिर्से के हो? केही छैन, युजर नेम बिर्से पनि पहिला एप खोली फर्गेट युजर नेम थिच्ने अनि आफ्नो प्यान नम्बर र मोबाइल नम्बर राखेर कन्टिन्यू गर्ने अनि आएको एसएमएसमा भएको युजर नेम राखी लगइन गर्ने। ए साँच्ची, अब पासवर्ड बिर्स्यो भने के गर्ने? चिन्ता नलिनु, पहिला सुरु एप खोल्ने, फर्गेट पासवर्ड थिच्ने अनि युजर नेम राखेर कन्टिन्यू गर्ने अनि एसएमएस मार्फत तपाईँले 6 अङ्कको ओटिपी कोड पाउनुहुन्छ। त्यो कोड राखेर भेरिफाई गर्ने अनि पासवर्ड सेट गर्ने। अब पैसा आए नआएको कुरा एसएमएस कुरिराख्नु पर्दैन, एपबाटै थाहा हुन्छ। ए थ्याङ्क यू। अब क्युआरबाट पाएको पैसा ब्याङ्कमा जम्मा भयो कि भएन भन्ने कुरा एपबाटै हेर्न मिल्छ। त्यहाँ माथि आफूलाई चाहिएको बेलामा कारोबारको स्टेटमेन्ट हेरेर हिसाब मिलाउन पनि मिल्छ। दाइ, हिजो एकजना 3000 रुपियाँ फोन पे गरेको थियो, त्यो ब्याङ्कमा आयो कि नै? ए पखाइ, ए आएछ। सौजी, मैले अग्नि 500 पठाउनु पर्ने, 5000 गएछ, एकचोटि हेरिदिनु न। हो र? ए हो त रहेछ नि। ए आउनुहोस् है। ल, तपाईँको रिफन्ड प्रोसेसमा गइसकेको छ, अब छिट्टै पाउनुहुन्छ है भाइ। हुन्छ दाइ। ल, फोन पे बिजनेस एप भइसकेपछि ग्राहकबाट पाएको बढी पैसा वा पुरै पैसा सजिलै फिर्ता गर्न सकिन्छ। यानि कि ग्राहकहरूसँग गनगन गर्नै परेन। अब यो फोन पे बिजनेस एपबाट डाइनामिक क्युआर यानि कि पेमेन्ट सहितको क्युआर जेनेरेट गर्न मिल्छ, त्यो पनि फोनैबाट। अनि त्यसरी जेनेरेट भएको क्युआर ग्राहकले स्क्यान गर्ने बित्तिकै बिल्ड एमाउन्ट आफै आउँछ। ए भाइ एकैछिन, ल थ्याङ्क यू। दाइ, अनि हजुर पसल नहुँदा चाहिँ के गर्ने नि? ए ट्रान्ज्याक्सन कम्प्लिट भएको फुटेज चाहिँ राखिहाल्छ नि? त्यस्तो गर्नु पर्दैन, ग्राहकहरू विश्वास नगरे जस्तो हुन्छ क्या। यो फोन पे बिजनेस एपमा सेकेन्डरी नम्बर भन्ने हुन्छ। यो सेकेन्डरी नम्बरमा म तिम्रो नम्बर राखिदिन्छु, त्यसपछि त तिमीलाई पनि अलर्ट आइहाल्छ नि। अब मैले यतिका फाइदाहरू भनिसकेँ। आफ्नो बिजनेसको कारोबारलाई सहज बनाउन, हिसाब किताब ठ्याक्क राख्न, ग्राहकहरूको सन्तुष्टि बढाउन फोन पे बिजनेस एप डाउनलोड गर्ने होइन त गरिहाल्नुहोस्।